1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Hello guys, namaste, welcome to my vlog. Ani aile chha ma gaun ma chu kasiko mahol chha aba ma chai masu lini hineko raga ko ya go ko seso pasnu chhin keta namaste garna jata ya good morning uncle good morning namaste gar ya namaste ban chito namaste uncle ban e birse ke le lo namaste uncle ban chito are lol jada nari nari ja ja bhannu pardaina lo yo chai yaha gai ko mai pardaina huncha hamro bhanji le ghiu chai yani ro panch kuro jasto auncha chha yesa herda kheri thik chha tala pok bhare chau chau painas taile kati kasa pugis kati kasa pugis bahorek ma lo thik chha tero bhudi ghatya chha alik sano bhacha ani rima tero thulo chha eskei dekhai dekh chati bhudi e के छ राम मदेश ठीक छ अंकल छ भरे खेल्नु पर्छ ल जाने होला नि त हैन जानु पर्छ के छ कृषि गान्छ टी-शर्ट चाहिँ खतरा लागेको छ स्पाइडरम्यान को हैन केटो त नि के हो के न हो अब यो कान्छा चाहिँ जाठो स्पेल नि के बढी छ है अलिकति म भन्दा अग्लो भयो पहिला म जत्रै थियो केही कारणले बढिस त कान्छा यति धेरै के त्यस्तै हो झगडा सगडा परेर हो त्यही हो यसको चाहिँ कसरी थिडन भयो भने चाहिँ एकचोटि टुडन कराते टुडन गरेको मान्छे हाम्रो गाउँमा थियो त्यसलाई पिट्दै चाहिँ यसले चाहिँ थिडन भएको अब थोरै जिम गर्नु बाँकी कति हामीले खाऊ न त यार नुन मात्र छ त खोइ खोइ मलाई पनि अलिकति दिनु न त भयो भयो बाँडेर खानुपर्छ त हामी रामेलाई पनि दिउ थोरै खाना खाऊ ल अर्को अर्को झिका त के जस्तो भए पनि के भयो फिल्म फिल्म त छैन नि त बाबु पाप छैन के कसलाई भने किराँती जातिलाई यो मार मृग गरेर खानु चरा चरङ्गी मार्नु मृग मार्नु उत्पत्तिमै पहिल्यै पाएको काँड धनुसँग जन्मिएको काँड धनुसँग जन्मिएको अघि बज्नुको चलन थिएन काँड धनु थियो त्यो चलनले चाहिँ गर्दाखेरि किराँतीको जातले मार मृग गर्नु अपराध पाप छैन हजुर भन्ने शास्त्रमा लेखेको छ छ र छ यो अब हो र होइन चाहिँ कहाँसम्मको सत्य हो तर शास्त्रमा चाहिँ त्यो छ ए रामायणमा त्यो छ रामायणमा लेखेको छ यो बाहुनहरूले पढ्छ हजुर जान्नेले प त्यो अक्षर चल्नेले ल्याएर पढ्दा पनि हुन्छ ए हजुर हजुर त्यो भनेको इतिहास भन्दो रहेछ त्यसलाई हजुर र इतिहास हो र त्यसो हो यो आज बडा दसैँको फुलपातीको दिन दुनियाँमा चाहिँ सबै मार मिर्गै गरेर खाइने चलन पहिल्यैदेखिको भइआएको कुरो आसो आसो बाबु र अब के गर्नु अब पर्सिको दिनसम्म संसारमा चाहिँ कतिवटा जनावर मर्छ भन्ने चाहिँ अब गन्ती भएर गन्ती गरेर चाहिँ अब साध्य छैन हजुर तर यो पहिल्यैदेखि भइ आइआएको इतिहासमा चाहिँ पुर्खाको रुङ्दामै त्यस्तो रहेछ हजुर हजुर यी मेरो कुरा दुई शब्द यहीँ टुङ्ग्याउँछु हस् धन्यवाद बाबु अब चाहिँ हाम्रो लगभग लगभग आगो बल्न लाग्यो मासु पनि काटिसक्नु लाग्यो मिठो दामी बनाएर खाइन्छ आगो लगभग हाम्रो भइसकेको होला हाम्रो हामीलाई अलिअलि हानेर जाने हाम्रो दसैँको मासु ठिक छैन मासु चाहिँ कान्छा
ठीक छैन हजुर बाबु कस्तो छ त्यस्तो नम्र त छैन नि हैन राम्रो छ हजुर अर्गानिक कोदोको झोल सिधै दे एउटा नसि दे सिधै न मुन हैन कोदोको झोल कुकुले चाहिँ यहाँ एकदमै मजाले बिनायो कुकुले नि बजाउनु बनाउनु भएको बिनायो कुकुले यसै हाम्रो एकदमै लोप हुँदै गएको बाजामा पर्छ बिनायो चाहिँ कुकुले मजाले बजाउनु हुन्छ हेर्नु होला तपाईहरु थोरै कतै हेरौँ होइन बजाउनु न कोको अलिक हाम्रो कोको एउटा गीत बजाउनु त कोको नजिकमा ल्याउँछ है आओ साथी रहेछ रसाकुले भयो है के भन्ने हो खासमा यो हाम्रो भाषामा चाहिँ कोको यसलाई के भन्छ बिनाय नि भन्छ र कङकङमा हेरेको हाम्रो कुराबाट कङकङमा हालो हाम्रो कुरा चाहिँ कङकङमा बिना चाहिँ सबैले भयो राईले मात्रै होला दाईको प्रयास पनि राम्रो छ दाईले पनि सिक्दै हुन्छ यसो गरेर यहाँ हेर र कुकुले यता सिकाउँदै हुन्छ कुकु यो कसरी हाल्ने अरे अनि यहाँ बुढाउने ठाउँमा चढाउनु छ थपक्कै हाम्रो उदाहरण बत्तिकै भयो है गाईलाई त दुनियाँलाई पुर्याएछ कि यो मैले यहाँ आएर नि लिएको अस्तिको दिन अस्ति मैले यो दुम्सीको काँडा ऊ पर थियो र यो दुम्सीको काँडा बनाएर अनुसार लिएँ कोको कति 300 अरे होइन का ऊ पर जिकिलमा 500 त भन्छ त काठमाडौँमा काठमाडौँमा 1000 रुपियाँ हुन्छ काठमाडौँमा त लास्ट महँगो छ हजुर अहिले त लोप हुँदै गएको छ नि त यिनीहरू त अब यिनीहरू यस्तो जोगाउनु पर्यो आउने हामी जस्तो मान्छेहरूले थाहा हुँदैन यस्तो कुरा अनि थाहा भएन भने त नि यो त हराउँदै जान्छ त सुसन अनि मैले त कति बिना कति फेरि बल खेल्न जानलाई केटाहरू चाहिँ अघि गइसकेछ म चाहिँ ढिलो भयो यहाँ चाहिँ यहाँबाट बल खेल्न अलिकति थोरै हिँड्नुपर्छ गाइस 10-15 मिनट जति हिँड्नुपर्छ पहिला यहाँ होइन हामी हुँदाखेरि केटाकेटी हुँदा बस्दा हुँदाखेरि बाटो चिल्लै चिल्लै हुन्थ्यो होइन 1 रुपियाँ ढाके पैसा खस्यो भने भेटिन्थ्यो अहिले त नआटो नि यहाँ त 5-10 लाख खस्यो भने पनि नभेटिने रहेछ यो बाटोमा मसिनो गाडी पुग्नै लागे यहीँ हाम्रो ग्राउन्ड चाहिँ खोलाको बिचमा छ केटाहरू खेलाडीहरू नआएर सब गेम खेलेर बसिरहेछ केटाहरू तन आँपमा होइन अलिकति टाइम लाग्छ यहाँ चाहिँ केटाहरू खेलाडीहरू आइपुग्नुलाई 2-3 जना मात्रै आइरहेको रहेछ भर्खरै मलाई शङ्का लाग्दै थियो धेरै आएको छैन होला भनेर किनभने हाम्रो गाउँमा यतिकै पनि मान्छे कम छ होइन ल खाम्ला युथ क्लब छ होइन सन्तोष चामलिङ र सन्देश राईले चाहिँ हामीलाई युकेबाट यो जर्सी स्पोन्सर गर्नुभएको हो धेरै धन्यवाद छ होइन अब खासै हामीले फुटसलको लागि काठमाडौँ झिकाएको हो हामीले 1 वर्ष जस्तो खेल्यो पनि अनि फेरि यहाँ गाउँमा पनि नभएको कारणले अहिले हामीले गाउँमा ल्याइरहेको छौँ यो चाहिँ करुणी आइज पहिला यहाँ गुड मर्निङ आइज गुड मर्निङ ओए गुड मर्निङ के छ केटा यहाँ जा ए ए के छ केटा एबिसिडी भन तैँले भन गुड ए बी सी डी ई एफ जी एच आई जेड एम एन ओ पी क्यू आर एस टी यू वी डब्ल्यू एक्स वाई जेड गुड ए बी सी डी ई एफ जी एच आई जेड एम एन ओ अनि अर्को पनि भन्दै टेबेन योर भन भन यसले पनि चाउँछ पाएँ अब तेरो बाल भन यसले आउँदैन साल तँलाई आउँदैन पढिनास् सिउसुला पार्न आयो यसलाई सिउसुला पार्न आयो सुन सिउसुला सिउसु पार्न आयो भने तँलाई बिर्सिस
Pana? Mana? Toilet mana Arun? Itu error mana itu nasi itu? Aja modal. Korunnya feri sendiri parut deh deh. Tiar. Korunnya layer. Toilet par. Feri sana. Oh, te tona ayo. Lo, masa film sih guys, sih sih. Tole kor. Alik masa lekor. Ek sari fit tona sih nanti. Tole sih na. Sih na. Eh, sih guys, tole sih na. Aman deh na.